नमस्कार दर्शक महानुभावहरू, यहाँलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछु। त विक्रमसम्म 2081 साल कर्कट राशि हुने महानुभावका लागि कस्तो रहनेछ भन्ने जानकारी लिएर यो भिडियो यहाँहरूका माझ प्रस्तुत गर्ने जमर्को गरेको छु। त कर्कट राशिको स्वामी चन्द्रदेवको नमन गर्दै विक्रमसम्म 2081 सालको वार्षिक राशिफल त्यो पनि कर्कट राशिको दिन गइरहेको छु। त दर्शक महानुभावहरू, विक्रमसम्म 2081 सालको पञ्चाङ्गलाई हेर्ने भने अवश्य पनि तपाईँको वर्ष लग्न कुण्डली, त्यस्तै गरी जग लग्न कुण्डलीको सुरुवात धनु लग्नबाट सुरुवात भएर यसको स्वामी पञ्चम भावमा गएर मेष राशिमा अवस्थित छ। त्यसैले जो दर्शक महानुभावहरू कर्कट राशि हुनुभएको छ, यहाँहरूको लागि 81 साल शुभ फलदायी वर्ष रहनेछ। कर्कट राशि हुनुभएका महानुभावहरूको लागि बृहस्पति र केतु शुभ रहनाले पराक्रम बढ्ने, आफ्नो पेसाबाट प्रशस्त लाभ लिन सक्ने, एउटा सुख समेत भोग गर्न सक्ने समय यहाँहरूका लागि रहनेछ। त्यस्तै गरी शनि र राहुको प्रभाव कर्कट राशि हुनुभएका महानुभावहरूका लागि नेगेटिभ रहन सक्ने भएकाले शत्रु बढ्न सक्ने समय पनि छ। तर घर परिवार, इष्टमित्र, आफन्त, बन्धु बान्धवहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि विजय प्राप्त गर्न सक्ने खालको समय यहाँहरूका लागि रहनेछ। त विशेष गरी कर्कट राशि हुनुभएका महानुभावहरूका लागि वर्षैभरि अढैया शनि दशा रहने भएकाले यहाँहरूको जन्मपत्री वा जन्मपत्रिका या भनौँ चिन्हमा शनि मार्केश छ भने अवश्य पनि झुटा आरोपहरू लाग्न सक्ने, आलस्य पैदा हुन सक्ने, मानसिक चिन्ता बढ्ने, काममा ढुल्ने सुस्ती हुने, त्यस्तै गरी मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, त्यस्तै गरी सञ्चित धनको नाश गराउने जस्ता विविध अढैयाको फल रहने खालको समय रहनेछ। त्यस्तै गरी यहाँहरूको जन्म पत्रिकामा शनि चाहिँ कारक छ, केन्द्रमा गएर बसेको छ भने तपाईँहरूले यो शनिको अढैया दशामा एउटा धैर्य, धामी, आयु, गति र न्याय प्राप्त गर्न सक्ने खालको समय यहाँहरूका लागि रहनेछ। त अघि पनि मैले जोड दिइसकिसकेँ, एउटा शनि र राहुको अशुभ फलदायीले गर्दाखेरि चाहिँ एउटा भय, त्रासको अवस्था रहन सक्ने समय यहाँहरूका लागि रहन्छ। त्यस्तै गरी अनावश्यक खर्च र पाप कर्ममा समेत मन बढ्न जान सक्ने खालको समय यहाँहरूका लागि देखिन्छ। त विक्रमसम्म 2081 सालमा कर्कट राशि हुनुभएका महानुभावहरूलाई एउटा जलयात्रा, वायुयात्रा, धर्म, पाप पुण्य, विवेक, उद्धारता, त्यस्तै गरी दैविक शक्ति, यन्त्र मन्त्र, साधना, त्यस्तै गरी पौत्र सुख, सम्पन्नता र भाग्य वृद्धि भएर जान सक्ने खालको समय देखिन्छ। त एक आदर्श पिता र पुत्रको रूपमा पनि तपाईँले जीवन व्यतीत गर्न सक्ने खालको समय यहाँहरूको लागि रहनेछ। कर्कट राशि हुनुभएका महानुभावहरू जो हुनुहुन्छ, यहाँहरूको प्रवासको बसाइ अलिकति कष्टकर रहन सक्नुभएकाले विशेष गरी जस्तो सेक्टर क्षेत्रमा रहनुहुन्छ त्यसमा पनि विदेशमा कार्य गर्नुहुन्छ, वैदेशिक यात्रामा हुनुहुन्छ भने विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने यहाँहरूका लागि राम्रो हुन्छ। त्यसै गरी सूर्य कुण्डलीका आधारमा कर्कट राशि भएका महानुभावहरूलाई 2081 साल हेर्ने भने वैशाख महिनामा धेरै काम बन्ने र सुख बढ्ने खालको समय रहनेछ। त्यस्तै गरी जेठ महिनामा आकस्मिक धन लाभ हुन सक्ने खालको समय रहनेछ भने असार महिनामा यहाँहरूलाई धननाशका साथै अलिकति पीडा रहन सक्ने खालको समय हुनेछ। त साउन महिनामा अलिकति स्थान परिवर्तन या यात्राहरू गराइदिन सक्ने समय यहाँहरूको लागि रहनेछ। भाद्र महिनामा हेर्ने भने हानि नोक्सानी बढ्ने, असोजमा तपाईँको शत्रु नाश हुने अर्थात् विजय प्राप्त गर्न सक्ने, सुख प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि रहनेछ। त्यस्तै गरी कार्तिकमा हेऱ्यो भने स्वास्थ्यमा अलिकति समस्या आउन सक्ने, मानहानि हुन सक्ने खालको समय रहनेछ भने मङ्सिरमा अलिकति आर्थिक सङ्कट, फिनान्सियल क्राइसिस हुन सक्ने खालको समय यहाँहरूका लागि रहनेछ भने पुष महिनामा शत्रुनाश, त्यस्तै गरी सुख वृद्धि हुने खालको समय यहाँहरूका लागि रहनेछ। त्यस्तै गरी दर्शक महानुभावहरू, माघमा तपाईँलाई व्यर्थको यात्रा र धननाश गराउन सक्ने समय भएकाले विशेष गरी जोगिएर अगाडि बढ्नुहोला। फागुनमा स्वास्थ्यमा चिन्ता र चैतमा पाप कर्ममा मन जाने भएकाले विशेष गरी आफ्नो धर्म अर्थ काम मोक्ष के कामना छ यस्तो कार्य गर्दा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने यहाँहरूको लागि समय राम्रो हुनेछ। यो वर्ष व्यापारबाट पनि सामान्य रूपमा लाभ हुने देखिन्छ भने नोकरीका क्षेत्र अथवा व्यापार व्यवसायमा पनि यहाँहरूको मान बढ्ने, उन्नति हुने, आय कमहरू बढ्ने जस्तो समय यहाँहरूको लागि रहनेछ भने जो वैवाहिक जीवनमा बाँधिनु भएको छ, दाम्पत्य जीवनमा हुनुहुन्छ त अवश्य यहाँलाई सुखमय साथ अगाडि बढ्न सक्ने खालको एउटा सन्तान सुख समेत मिल्न सक्ने समय यहाँहरूका लागि रहनेछ। त्यस्तै दर्शक महानुभावहरू, यहाँहरूको जन्म पत्रिकामा चन्द्रमा कारक छ, केन्द्रमा गएर बसेको छ, शुभ भावमा बसेको छ भने अवश्य पनि लकी नम्बर छान्दै हुनुहुन्छ भने 4, 1, 5, 1, 9 नम्बर छानेर पनि 2081 सालमा बढ्न सक्नुहुनेछ। त काम गराएको एउटा दिशाको हिसाबमा हेर्दाखेरि यहाँहरूको लागि उत्तर दिशाको फैलावट यहाँको लागि विशेष राम्रो रहनेछ। त्यस्तै गरी एउटा क्रिम कलर अथवा पोलार व्हाइटको कपडाहरूको प्रयोग चाहिँ 2081 सालमा बढी प्रयोग गर्नुभयो भने यहाँहरूको लागि शुभ रहनेछन्।
छन् र सूर्य कुण्डलीका आधारमा कर्कट राशि हुने महानुभावहरूलाई यो वर्ष समग्रमा हेर्दा असार साउन कार्तिक अनि तपाईँको फागुन महिना स्वास्थ्यको लागि प्रतिकूल रहन सक्ने भएकाले विशेष गरी आफ्नो खानपिन यात्रा बाणीमा विशेष ध्यान दिनुहोला। त्यस्तै गरी वैशाख जेठ असोज र पुष महिना यहाँहरूका लागि अधिक शुभ फलदायी रहनेछ र यस्तो समयमा तपाईँले गरेका लगानीले तपाईँको इन्भेस्टमेन्टले तपाईँलाई एउटा दीर्घकालीन सुख फाइदा दिन सक्ने खालको समय यहाँहरूका लागि रहनेछ। यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै यदि यहाँहरू आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ या यहाँहरूलाई पूर्वीय दर्शन सम्बन्धीको कुनै खोजी जिज्ञासाहरू छन् भने पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई पनि यहाँहरूको समय उत्तम तरिकाले बितोस्, बहुजन हिताय एवं जगत कल्याण गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ म प्रस्तुत भने बिदा माग्न चाहन्छु। नमस्कार।